वनगाड कुपिन्डी नगरपालिकाका प्रमुख गोविन्द पुनसँग कुराकानी म उहाँलाई स्वागत गर्न चाहन्छु। गोविन्दजीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब तपाईँको वनगाड कुपिन्डी नगरपालिकामा कोरोना विरुद्धको अभियानका लागि कस्तो खालको तयारी गरिराख्नु भएको छ, सरसर्ती बताइदिनुहोस् न। अभियानको लागि हाम्रो पूर्व तयारी मात्र छ र अहिले तत्काल हामीले गरेका कामहरू हामी नगरपालिका हाम्रा जनप्रतिनिधि साथीहरू कार्यपालिकाका सदस्य वडा अध्यक्षहरू त्यसपछि गएर वडा सदस्यहरू अहिले कम्तीमा यो लकडाउनलाई पूर्ण पालना गराउनुपर्छ भनेर हामीले प्रचार गरेको अवस्था छ। प्रत्येक ठाउँमा वडाहरूमा हाम्रा वडा अध्यक्षहरू लाग्नु भएको छ र एउटा बस्ती एउटा गाउँबाट एउटा टोलबाट कम्तीमा पनि अर्को टोल बन्न जानेर लकडाउनलाई पूर्ण परिपालना गर्नुपर्छ भनेर हामी प्रचारात्मक कार्यक्रममा लागेका छौँ। हाम्रो स्वास्थ्य कर्मी कर्मचारी साथीहरू पनि केही काममा लाग्नु भएको छ र मैले अहिले भर्खरै मात्र पनि प्रदेश रेडियोबाट पनि जाँच सोधिरहनु भएको थियो र त्यहाँ पनि प्रदेश रेडियोलाई पनि मैले केही कुरा बोलेको छु र अहिले जे जति प्रचारमा चाहिँ आइरहेको छ, प्रत्येक कोही स्थानीय तहहरूले पानी साबुन बाँधेर प्रचारमा आउने कुरा, कोही स्थानीय तहहरू विद्यालयमा आर्मी प्रहरी र चाहिँ कर्मचारीलाई स्वास्थ्य कर्मीहरूलाई भेला गरी फोटो खिचेर चाहिँ हाले प्रचारमा आउने कुरा, यो कुराले हाम्रो जिल्ला अथवा हाम्रो नगरपालिका लाई उपगतितिर लिन्छ जस्तो मलाई लाग्दैन। अहिले नेपाली नागरिक सामान्य साबुन किनेर साबुन पानीले हात धुनुपर्छ भन्न नजानेको नेपाली नागरिक लगभग लगभग तिरलै होलान्। हामीले अहिले गर्ने भनेको मेरो सोचमा बनगार कुपिन्डी नगरपालिका हामीले त्यो के गरेका छौँ भनेपछि आइसोलेटेड वार्डको हामीले तयारी गरेका छौँ। 10 बेड चाहिँ मगाएर पछि पनि ती बेडहरू काम आउने गरिकन किने हामी अहिले चाहिँ राखेका छौँ र त्यसपछि गएर हामीले प्राप्त गर्नुपर्ने सामग्रीहरू जस्तै डिजिटल थर्मोमिटरको कुरा छ, त्यसपछि सर्जिकल मास्कको कुरा छ, अथवा चाहिँ अलि स्तरीय मास्क N95 र N100 मास्कका कुराहरू छन् र त्यसपछि के अरे पिपिए सेटका कुराहरू छन्। यिनी सामग्रीहरू हामीले नेपालमा निर्माता कम्पनीहरू पनि छैनन् र विदेशबाट मगाउने कुरामा हाम्रो पहुँचभन्दा बाहिरको कुरा भयो, किनभने सामान्य अहिले चाहिँ सिमानाका व्यापारीहरूले स्वास्थ्य सम्बन्धी सामग्री सप्लाइस गर्ने व्यापारीहरूले किनेर चाहिँ सप्लाइस गर्दा अख्तियारको चाहिँ जोखिम बेहोर्नुपर्ने, त्यसपछि प्रशासनले भ्रष्टाचार गर्यो भनेर यसमा पनि घोटाला गर्यो बदमासी गर्यो रेटबरी बढायो भनेर चाहिँ कारवाही गर्ने, त्यो डरका कारण व्यापारीहरू पनि स्थानीय हाम्रा सिमाना नेपाल गन्ज बुटौल भइरहेका जस्तै व्यापारीहरूले सप्लाइस गर्ने र हाम्रै चाहिँ उसमा स्वास्थ्य चौकीहरूमा चाहिँ औषधि सिफारिस गर्ने सप्लाइसले पनि सामान दिन सकिरहेको अवस्था छैन। मास्कहरूको कुरा त यो सङ्घीय सरकार र यो सामग्रीहरूको कुरा सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने कुराहरू होला, सायद प्रदेश सरकारको भन्दा पनि प्रदेश सरकारको पनि पहुँचभन्दा बाहिरको कुरा हो र सङ्घीय सरकारले यो जबसम्म सामग्रीहरू अघि नै मैले भने डिजिटल थर्मोमिटरको कुरा त्यसपछि पिपिए सेटको कुरा अनि अलिकति चाहिँ राम्रो स्तरीय मास्कको कुरा त्यसपछि त्यो कीटाणु नाश गर्नेहरू कीटनाशक त्यो औषधिको कुराहरू त्यो नभइकन स्वास्थ्य कर्मीहरू बिरामीलाई चेक गर्न मान्य नरहेको अवस्था, गाडीवाला ड्राइभरहरूले बरु ड्राइभरहरूले चाहिँ बिरामीहरूलाई बोक्न नसकेको अवस्था, एम्बुलेन्स ड्राइभरले बिरामीलाई बोक्न नसकेको अवस्था, सङ्क्रमित शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ नजिक जान स्वास्थ्य कर्मीहरू नजिक जान नसकिरहेपछि यो अन्य नगर स्थानीय तहहरूले हामीले चाहिँ यो गरी ऊ गरी भनेर जति प्रचारमा आएको छ त्यो कुरा चाहिँ गलत हो जस्तो पनि लाग्छ र हामी त्यो गलत कुरा र गलत सन्देश दिने गरिकन झुटो सही समाचार सम्प्रेषण गरिकन त्यतातिर जाने पक्षमा हामी छैनौँ र आइसोलेट वार्डको पनि हामीले पूर्ण तयारीमा राखेका छौँ। पैसा हामीसँग छ र प्रदेश सरकारसँग जस्तै चाहिँ सङ्घीय सरकारले अस्ति चाइनाबाट सामान ल्याइसकेपछि प्रत्येक स्थानीय तहमा के अरे उहरूमा प्रदेशहरूमा हेलिकप्टर मार्फत आज पुर्याइसकेको छ र हामीले प्रदेश सरकारका सामाजिक मन्त्रीसँग सम्पर्क गरेका छौँ र यो सामग्री नभइकन हामीले आइसोलेसन वार्ड पनि सञ्चालन गर्न नसक्ने भयौँ। क्वारेन्टाइनमा चाहिँ हाम्रा शङ्कास्पद विदेशबाट आएका इन्डियाबाट आएका हाम्रा नागरिकहरूलाई पनि हामीले राख्न नसक्ने भयौँ, स्वास्थ्य कर्मीहरूलाई पनि हामीले परिपालन गर्न नसक्ने भयौँ र स्वास्थ्य कर्मीले हामीले चाहिँ तपाईँहरू चेक जान जानुहोस् यो काम सुरु गर्नुहोस् भन्दा हाम्रो पनि प्राण हो, हामी चाहिँ यसरी हाम्रो सामान्य सेफ्टीको चाहिँ ग्यारेन्टी नभएपछि हामी बिरामी चेक जाँच गर्न सक्दैनौँ भनिरहेको यो अवस्थामा हामी मात्र नभइकन
पूर्ण पालना कसैले गरेको जस्तो मलाई लाग्दैन, तर तयारी सबै स्थानीय तह जस्तो छ जस्तो मलाई लाग्छ, र हाम्रो पनि बुनगाड कुपिने नगरपालिका पनि हामी त्यो तयारीमा छौँ। त्यो सामग्री प्राप्त गर्न बित्तिकै आइसोलेसन वार्ड र हामीले क्वारेन्टाइनमा राख्ने चाहिँ शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइन राख्ने व्यवस्था हामीले मिलाएका छौँ, र प्रदेश सरकारले पठाएको के अरे सङ्घीय सरकारले प्रदेश प्रदेशमा पठाएको सामान र सङ्घीय सरकारका के अरे प्रदेश सरकारका सामाजिक मन्त्रीसँग मैले हिजो पनि सम्पर्क गरेको थिएँ, बिहान पनि सम्पर्क गरेको, अब आज जिल्ला जिल्लामा जिल्ला हस्पिटलमा जाँदैछ र प्रत्येक जिल्लाले प्रत्येक स्थानीय तहलाई चाहिँ वितरण गर्छ भन्ने कुरा मैले चाहिँ के अरे उहाँबाट सुन्न पाएको छु, र त्यो आइसकेपछि हामी पुनः चाहिँ आइसोलेसन वार्ड सञ्चालन गर्छौँ। अब यो आइसोलेसन वार्ड भनौँ अथवा क्वारेन्टाइनको लागि राख्नेको जुन व्यवस्था गर्दैछौँ भन्नुभएको छ, यो कहाँ बनाउने सोच बनाउनु भएको छ? हामीले हाम्रो बुनगार कुविने नगरपालिकाको प्रभाकर उच्च मावि देवस्थलमा नजिकै त्यहाँ स्वास्थ्य सौकिने हाम्रो नजिकै छ, त्यो भवनमा बनाउने गरेर तयारी गरिकन हामीले 5 बेड चाहिँ मगाइसकेका छौँ। 5 बेड हाम्रो चाहिँ भोलि आउँछ, 10 बेड त्रिस्तरीय बेडहरू भएर बाँकी चाहिँ हामीले स्थानीय साधन स्रोत प्रयोग गरिकन साना चाहिँ अलिकति स्थायी अस्थायी रूपमा उहरू खाटहरू चाहिँ पलङहरू निर्माण खाटहरू निर्माण गरिकन बिरामीहरू गऱ्यो भने त्यसको रेसियोमा बढाउने गरिकन त्यो तयारी गरेका छौँ। स्थानीय साधन स्रोतलाई चाहिँ प्रयोग गरिकन अहिले कम्तीमा पनि 10 वटा चाहिँ बेडहरू पछि हाम्रा चाहिँ स्वास्थ्य चौकीहरूमा पनि काम आउँछन्, यही काम आइहाल्छ, र त्यो काम सकिसकेपछि यो कोरोना भाइरसबाट मुलुक मुक्त भइसकेपछि फेरि आउने पनि हामी काम लगाउन सक्छौँ भन्ने आधारमा त्यो कम्बलका पन्नाको त्यो बेडको व्यवस्था हामीले गरेका छौँ। त्योभन्दा बढी बिरामीहरू बढ्ने अवस्थामा देखियो भने हामी स्थानीय साधन स्रोत प्रयोग गरिकन पनि त्यो उच्च मावि भवनको चाहिँ पानीको चाहिँ पनि सुविधा भएको कोठाहरूको पनि पर्याप्त कोठाहरू भएको अवस्थामा भवन छ र हामीले देवस्थल उच्च माविमै आइसोलेसन वार्ड चाहिँ सञ्चालन गर्नको लागि तयारी गरेका छौँ। अब अहिले त तयारीको अवस्था हो, भलै सङ्क्रमणले त्यस्तो जोखिम नलियोस् यो हाम्रो कामना रह्यो। तपाईँको बनगाडको पनि नगरपालिका धेरै ठुलो नगरपालिका पनि छ, यस हिसाबले तपाईँको तयारी प्रभाकर उमावि मात्रै केन्द्रित रह्यो भनेदेखि एकाएक सङ्क्रमितहरू बढ्यो भनेदेखि त तयारी गर्नलाई समय नपुग्ला नि? होइन, हामीले समय के अरे तयारी त हामीले सबै अरू ठाउँमा पनि राख्न सक्ने गरिकन हामीले तयारी गरेका छौँ। अहिले हामीले कम्तीमा नगरपालिकाको सेन्टरमै यो राखौँ, त्यसपछि सङ्क्रमितहरू अलिक बढ्ने अवस्थामा देखियो, त्यस्ता शङ्कास्पद व्यक्तिहरू चाहिँ अन्य अन्य वडामा पनि चाहिँ देखियो भनेपछि हामी प्रत्येक वडाको के अरे उच्च माध्यमहरू अथवा प्राविहरूसँग त्यहाँ सबै सुविधा पुग्ने गरी पानीको सुविधा हुनु पर्यो, खानेपानीको चाहिँ सुविधा त्यहाँ पुर्याउनु पर्यो, त्यसै गरी त्यहाँ सङ्क्रमित व्यक्तिहरूसँग तिनलाई खाना पकाउने मान्छेहरूको पनि व्यवस्था गर्नु पर्यो, त्यसै गरी खाद्यान्न सामग्रीको पनि हामीले व्यवस्था गर्नुपर्नेछ, र त्यो पूर्व तयारी हामीले गरेका छौँ। पहिलो स्थापना यहाँ गरौँ, अहिलेसम्म सङ्क्रमित व्यक्ति चाहिँ बङ्गालको पनि नगरपालिकामा पाइएका छैनन्। त्यो चाहिँ बढ्दो अवस्थामा त्यस्ता शङ्कास्पद व्यक्तिहरू विदेशबाट आएका त्यस्ता शङ्कास्पद बिरामीहरू भेटिए भनेपछि हामीले प्रत्येक लगभग प्रत्येक वाडामा त सम्भावना नहोला, दुईटा वाडा कम्तीमा एउटा दुईटा वाडाको सेन्टर पर्ने ठाउँमा त्यो खालका विद्यालय पनि हामीले खोजिरहेका छौँ, र त्यो खालको पूर्व हाम्रो पूर्ण तयारी छ। स्थानीय साधन स्रोत पनि हामीले रेडी बनाएका छौँ, तन्नदेखि लिएर त्यो बेडका पनि हामीले सबै तयारी गरेका छौँ, र सङ्क्रमित त्यस्ता चाहिँ व्यक्तिहरू भेटिएको शङ्कास्पद व्यक्तिहरू भेटिएको बिरामीहरू भेटिएको अवस्थामा हामी तुरन्त चाहिँ त्यहाँ भन्नाले ती वडाहरू दुईवटा वडाको एउटा वडा हुने गरिकन जस्तै 7 नम्बर 8 नम्बरको चाहिँ 8 र 9 को त्यसपछि 10 को हामीले बाइबेचौरमा गर्न सक्छौँ, त्यसपछि 4 र 5 को त्रिजमावि चिउरामा 4 र 5 6 को त्रिजमावि चिउरामा गर्न सक्छौँ, त्यसै गरी 1 र 2 को के अरे हामीले चाहिँ उसमा के अरे बामे एउटा उच्च मावि औल बेसीमा चाहिँ हिले पोखरी उच्च मावि भन्ने छ त्यहाँ गर्न सक्छौँ, जहाँ जहाँ पानीको प्रशस्त चाहिँ हामीले प्राप्त गर्न सक्ने जो विद्यालयहरू छन् त्यसो गरिकन हामीले सेन्टरको त्यो खालको निर्माण गरेका छौँ, र अहिले सङ्क्रमित व्यक्तिहरू हाम्रो नगरपालिकामा नपाइएको हुँदा तत्काललाई हाम्रो यो यहाँको मात्र यो नगरपालिकाको सेन्टरमा तयारी गरौँ भनेर हामी जनप्रतिनिधिहरू आज पनि बिहान प्रमुख लगायत कर्मचारी साथीहरू स्वास्थ्य कर्मी साथीहरूको हाम्रो बैठक थियो, र आजलाई के अरे अहिलेलाई यही गरौँ, त्यसपछि त्यस्ता खालका शङ्कास्पद व्यक्तिहरू भेटिए भनेपछि
त्यसरी पनि त्यो प्रत्येक वडा दुईवटा वडाको चाहिँ बिचमा सेन्टर पर्ने गरिकन हामी अगाडि बढौँला भन्ने हाम्रो तयारी छ। अब संक्रमित देखिएका छैनन् भनेर भन्नुभयो, तर तपाईँकै निगालचुला स्वास्थ्य चौकीबाट त्यहाँको इन्चार्जले सम्भावित हुन सक्ने उच्च ज्वरो आएको कारणले गर्दाखेरि भनेर त्यहाँ आफूसँग कुनै सुरक्षाका सामग्री नभएको र जाँच गर्न नसक्ने भाव भएर जिल्ला अस्पताल रिपोर्ट गरिसकेका छन्। यस्तै संक्रमितहरू अथवा ज्वरो आएका मान्छेहरूको निगरानी तपाईँहरूले गर्नुभएको छ? अन्त पनि यस्ता खाला केसहरू छन्? एकदम एकदम हामीले नै गरेको हो। हाम्रो एसएम पक्षबाट त्यो गाडी भाडा चाहिँ हामीले तिर्ने गरिकन अहिले पनि नगरपालिकाले गाडी भाडा त्यो तिर्ने र जो गाडीले चाहिँ त्यो बिरामीलाई जिल्ला अस्पतालसम्म पुर्यायो त्यसको गाडी भाडासम्म हामीले तिर्ने र वडा अध्यक्ष त्यहाँका जनप्रति साथीहरू परिचालन भइकन त्यसपछि सूचनाको स्रोत चाहिँ उहाँहरू नै हो, नगरपालिका नै हो, त्यसपछि जिल्लामा पनि हाम्रो कुरा भएको थियो र सँग त्यो पाँचैजना परिवारका सदस्यहरू इन्डियाबाट आएको त्यसपछि नेपालगञ्ज क्याम्पसमा आइसोलेसनमा चाहिँ उहाँ के अरे क्वारेन्टाइनमा बसेका भागेर आएको भन्ने सङ्घात व्यक्ति लिएर तिनको निगरानी हामीले गरिरहेका छौँ र प्रत्येक हाम्रो नगरपालिकामा सबै वडाहरूमा त्यो तैरिया गतिदेखि यता कति चाहिँ मान्छेहरू विदेश इन्डियाबाट कति आए अन्य मुलुकबाट कति आए भन्ने हामीले त्यसको डेटा पनि राखेका छौँ। अहिलेसम्म 77 चाहिँ आइसकेका छन् र ती शङ्कास्पद व्यक्ति त्यो भाइरसको चाहिँ उसमा सङ्क्रमित नभएको भन्ने कुरा जिल्ला अस्पतालले पनि कर्णाली पत्रलाई एउटा इन्टरभ्यू दिएर त्यसको पुरस्कार गरिसकेको छ र यो संक्रमित नभएको कुरा भन्ने प्रमाण जिल्ला अस्पतालले प्रमाणित गरिसकेको छ। तर जिल्ला अस्पतालबाट आज मात्रै विज्ञप्ति जारी गरेर एकजनाको स्वाब सङ्कलन गरेर काठमाडौँ पठाएको पनि विज्ञप्ति मार्फत जानकारी गराएको छ। खैर त्यो एउटा प्रक्रियामा भइ नै हाल्यो। यसभन्दा बाहेक तपाईँको नगरपालिकामा अहिलेसम्म आएका 77 मात्रै विदेशबाट बाहिरबाट आएका भन्ने खालको तपाईँहरूसँग रिपोर्ट छ? हो हो हो, 77 मध्येमा खाडी मुलुकबाट कति, भारतबाट कति भनेर छुट्याउनु भएको छ? बाँकी सबै चाहिँ 76 के अरे भारतबाट र बाँकी 1 चाहिँ हाम्रो नगरपालिकाको वडा नम्बर 4 चाहिँ काफल पानीमा पर्ने चाहिँ खाडी मुलुकबाट आएको भनेर यति 77 रेकर्ड हामीसँग छ। अब तिनी बाहिरबाट आएका भनेकाको, खाडीबाट आएका भनेकाको चाहिँ अवधि कति दिन पुग्यो, तपाईँलाई जानकारी छ यसको? बाहिर इन्डियाबाट आएको त लगभग चाहिँ 10 जति पुगिसक्यो र त्यस्तो केही पनि देखिरहेको छैन। हामीले अहिले पनि बुझिरहेको छौँ, हाम्रा जनप्रतिनिधिहरू अहिले पनि परिचालित हुनुभएको छ गाउँ गाउँमा, चाहिँ प्रत्येक वडामा वडाध्यक्षजीहरूले त्यहाँको चाहिँ फोन गरेर बुझ्ने कुरा अथवा केही बुझ्ने कुरा बुझिरहनु भएको छ र खाडीबाट आएको भन्ने त 4 यो चाहिँ जसरी एउटा कुन मुलुकबाट आएको एकजना 19 युवतीलाई संक्रमित भएको छ नि, त्यसरी त्यही मितिमा उनी चाहिँ काठमाडौँ भित्रिएको र खाडी मुलुकमा पनि उनलाई चाहिँ एयरपोर्ट कोटाबाट बाहिर निस्किसकेपछि लगभग चाहिँ 10 क्वारेन्टाइनमा राखेको, त्यसपछि संक्रमितमा भेटेपछि चाहिँ छोडिदिएको, त्यसपछि काठमाडौँ आएर पनि फेरि चेकअप बनाएको, साथीकोमा बसेको र अहिले भर्खर चाहिँ गाउँ आएको अवस्था छ 1 जति भएर। उनलाई हामीले चाहिँ घर परिवारसँग पनि सम्पर्क हुन दिएका छैनौँ। उनी आफ्नो चाहिँ गोठमा बसेर घर परिवारका सदस्यहरू खाना टाढेबाट पुर्याइदिने अनि उनले खानेर चाहिँ ती बस्ने गरिरहेका छन् र हामीले निगरानीमा राखेका छौँ र त्यस्तो खालको देखिएको छैन। म अर्को कुरा फेरि यहाँलाई दोहोऱ्याउन के चाहे भने आज बिहान मात्र 5 हाम्रो नगरपालिकाको 12 वडाबाट संक्रमित चाहिँ शङ्कास्पद चाहिँ 5 परिवारलाई जिल्ला अस्पतालमा लगिएको छ। त्यो परिवारका कुनै पनि सदस्यहरूको कोरोना भाइरस संक्रमित नभएको भन्ने कुरा जिल्ला अस्पतालका चाहिँ डाक्टरले कर्णाली प्रदेश सुर्खेतलाई प्रदेशमा रहेको कर्णाली पत्र भन्ने पत्रिकाको चाहिँ त्यहाँको संवाददातालाई अघि नै मात्र इन्टरभ्यू दिएको इन्टरभ्यू मैले पढेको र डाक्टरले हाम्रो चाहिँ नगर स्वास्थ्य शाखा प्रमुखले पनि त्यहाँका चाहिँ जिल्ला अस्पताल प्रमुखलाई फोन गरिसकेपछि के रहेको अवस्था के रहेछ भन्ने, यो पुरानो बिरामीहरू रहेछ, त्यो बिरामी बल्झेर त्यसो भएको रहेछ र अहिले सुधारात्मक चाहिँ रूपमा अगाडि बढेका छन्, बिरामी अहिले सामान्य अवस्थामा छन् र यिनी चाहिँ यो उसले भन्नाले क्वारेन्टाइन के अरे कोरोनाको चाहिँ भाइरसले संक्रमित चाहिँ होइनन्, सञ्च भएर घर जान्छन्। तर पनि हामीले यिनीहरूको ब्लड अब के स्वाब सङ्कलन गरिकन परीक्षणको लागि चाहिँ टेकु काठमाडौँ टेकुमा चाहिँ पठाउँदैछौँ भन्ने कुरा आएको छ र बिरामी चाहिँ तिमी उसका बिरामी हुन् भन्ने चाहिँ त्यो भाइरसले सङ्क्रमण भएका बिरामी हुन् भन्नु होइनन् भन्ने कुरा पुष्टि भइसकेको छ। अब यसभन्दा बाहेक 77 जो बाहिरबाट आएका छन् उनीहरू घरमै बसिराखेका छन् कि छैनन् भनेर तिनीहरूको निगरानी गर्ने काम चाहिँ कसरी भइराखेको छ?
हामीले प्रत्येक जनप्रतिनिधिहरूलाई त्यहाँ परिचालन गरेका छौँ। त्यहाँका स्वास्थ्य चौकीका चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू पनि परिचालित हुनुभएको छ। उनीहरू आफ्नो चाहिँ अहिले गोठमा बसेका छन्, घर परिवारभन्दा अलग छन्। प्रचार पनि हामीले के गरेका छौँ भनेपछि तिमीहरू आफ्नै आफ्नो घर परिवारको स्वास्थ्यलाई जोखिममा राखी, हाम्रा चाहिँ आफ्नै गाउँ बस्तीका दिदीबहिनी दाजुभाइहरूलाईको स्वास्थ्यलाई जोखिममा राख्ने गरिकन घर परिवारसँग चाहिँ भन्नाले नजिक नहो, अलिक टाढै बसेर अलगै बस्ने, कम्तीमा 14 दिनसम्म चाहिँ घर परिवार र गाउँ समाजबाट अलग बस्ने, 14 दिन कसरी भइसकेपछि त्यस्तो खालको शङ्कास्पद मतलब गतिविधि कुनै पनि चाहिँ भन्नाले बिरामी नदेखिएपछि पछि समाजसँग घुल्मिने, घर परिवारसँग घुल्मिने कुरा एउटा छ भनेर हामी त्यो प्रचार गरेका छौँ। र मैले यहाँलाई अर्को पनि हामीले त्यो त्यसरी चाहिँ विश्वस्त बनाएका छौँ र भङ्गार गोविन्द नगरपालिकाका नागरिकलाई अर्को कुरा पनि हामीले के विश्वस्त बनाएका छौँ भने हाम्रो स्वास्थ्य कर्मीहरू कम्तीमा पनि यो स्वास्थ्य उपकरणहरू उनीहरूलाई चाहिँ अघि नै मैले भने पिपिए सेटको कुरा, त्यसपछि डिजिटल चाहिँ थर्मोमिटरको कुरा, त्यसपछि गएर अघि स्तरीय चाहिँ मास्कको कुरा, N95 र N100 भन्ने मास्क लगभग त्यो मास्क चाहिँ ऊ गरिसकेपछि श्वास प्रश्वासबाट कोरोना भाइरसले चाहिँ सङ्क्रमण नगर्ने भन्ने कुराहरू छन्। तर हाम्रो पहुँचभन्दा बाहिरको कुरो भएका कारणले गर्दा पूर्व तयारी हाम्रो सबै छ। स्वास्थ्य कर्मीहरू हामी सामान्य सेफ्टी चाहिँको लागि त्यो उपकरण हामीसँग त्यो सामग्रीहरू भएन भने हामीले बिरामी कसरी जाँच्ने भनेर स्वास्थ्य कर्मीहरूले आपत्ति प्रकट गरिसकेपछि हामीले सञ्चालन गरेका छैनौँ। अब तपाईँलाई कर्णाली प्रदेश सरकारले के भनिराखेको छ, कहिलेसम्म तपाईँसम्म पुर्याइ सक्छु भनेर भनेको छ? कर्णाली प्रदेश सरकारका मन्त्रीसँग, सामाजिक मन्त्रीसँग बिहान मात्र मेरो सम्पर्क भएको थियो र अहिले हामीले प्रत्येक स्थानीय तहलाई तहमा पुर्याउन हामी सक्दैनौँ र प्रत्येक जिल्ला हस्पिटलमा हामी पुर्याउँछौँ र जिल्ला हस्पिटलले प्रत्येक स्थानीय तहलाई चाहिँ के अरे वितरण गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हामीले हाम्रो नगरपालिकाको मात्र हामी आफ्नो गाडी लिएर हामी लिन आउँछौँ, बुझ्न आउँछौँ हाम्रो कोटामा कति पर्ने हो भन्दा त्यो सम्भव छैन। कोकाहरू चाहिँ फोर्नुपर्छ, त्यो फोरिसकेपछि समस्या हुन्छ, सबैको यस्तै कुरा आउँछ र यो अहिले चाहिँ नगरौँ। हामी प्रत्येक जिल्ला हस्पिटलमा पठाउँछौँ भनिसकेपछि मैले बिहान त्यसो भएपछि तपाईँहरूले प्रत्येक जिल्ला हस्पिटलमा चाहिँ पठाउने र उहाँहरूले आफ्नो इच्छा अनुसार वितरण गर्ने हो भने त्यो चाहिँ हामी स्थानीय तहले प्राप्त गर्न सक्दैनौँ, त्यहाँ नै जिल्लामा झगडा हुन सक्छ। प्रत्येक स्थानीय तहलाई नगरपालिकाको कोटा कति, जिल्ला हस्पिटलको कोटा कति, अथवा त्यो जिल्ला हस्पिटल रहेको नगरपालिकाको कोटा कति र गाउँपालिकाको कोटा कति भनेर चाहिँ कोटा तोकिदिन पत्रसहित प्रत्येक जिल्लामा पठाएपछि मात्र यो सम्भव होला, नत्र भने जिल्लामा यसरी पठाइदिएपछि त्यहाँ झगडा हुन सक्छ भनेर बिहान कुरा गरिसकेपछि सामाजिक मन्त्रीले के भन्नुभएको छ भने म प्रत्येक स्थानीय तहको कोठासहित नगरपालिकाको यति, गाउँपालिकाको यति भनेर कोठासहितको विवरणसहित सामग्री जिल्लामा पठाउँछु र जिल्लामा चाहिँ बुझ्नुहोस्, आज नै हामी चाहिँ गाडी प्रत्येक जिल्लामा चाहिँ गाडी पठाउने गरी हामी तयारी गरिरहेका छौँ भनेर सामाजिक मन्त्रीले बिहान मात्र मलाई भन्नुभएको थियो। काठमाडौँबाट हेलिकप्टरले चाइनाबाट आएको, सिङ्गे सरकारले चाहिँ ल्याएको सामग्री पनि प्रत्येक चाहिँ उसमा के भन्छ प्रदेशमा चाहिँ गइसक्यो भन्ने सूचना पनि हामीले पाएका छौँ र हाम्रो प्रदेश राजधानी सुर्खेतमा पनि सङ्घीय सरकारका चाहिँ स्वास्थ्य राज्य मन्त्री ल्याएर चाहिँ आएको चाहिँ खबर पनि हामीले पाएका छौँ र सायद हामीलाई लाग्छ आशा छ भोलिसम्म हामी प्राप्त गर्छौँ। अब यसभन्दा बाहेक यो यति बेला अत्यावश्यकीय सेवाहरू विशेष गरी डेलिभरी सर्भिसहरू लिनका लागि मान्छेहरूलाई यातायातको साधन नचल्दाखेरि समस्या हुनसक्छ, ती खालका अत्यावश्यक सेवाहरू कसरी प्रभाव गर्ने खालको योजना बनाउनु भएको छ? होइन, हामीले चाहिँ त्यो खालका अत्यावश्यक सेवाहरू चाहिँ प्रदान गर्न, जनतालाई प्रदान गर्नको लागि 2 गाडी हामीले स्ट्यान्ड बाई रूपमा राखेका छौँ। त्यो संक्रमित शङ्कास्पद व्यक्तिभन्दा अरूलाई चाहिँ हामीले सिधै गाडी पास दिएर पठाउने, अथवा यहाँ उपचार सम्भव भएमा यहाँ उपचार सम्भव के अरे उपचार गर्ने, यहाँ उपचार सम्भव नभएमा गाडीलाई पास दिकन हामीले नेपालगञ्ज चाहिँ पठाएका छौँ यहाँ, र त्यो व्यवस्था हामीले मिलाएका छौँ। 2 गाडीहरू भाडामा लिएर स्ट्यान्ड बाई छन् र हामीले नगरपालिकाको एउटा गाडी बेच्नु छ र आवश्यक परे त्यो गाडी पनि हामीले चाहिँ परिचालन गर्छौँ र स्वास्थ्य कर्मीहरू हामी हाम्रो स्ट्यान्ड बाई हुनुहुन्छ, त्यो सामग्री आउन बित्तिकै हामी सेवा दिन सुरु गर्छौँ र हामीले आफ्नो व्यक्ति के अरे नगरपालिकाको पहलमा पनि औषधि सप्लाईको सन्दर्भमा हामीले अरू त्यो पिपिए सेट, त्यसपछि चाहिँ त्यो थर्मोमिटर, डिजिटल थर्मोमिटर, त्यसपछि त्यो चाहिँ भाइरस चाहिँ नाश गर्ने औषधिको कुरा, त्यो औषधि सामग्री कम्तीमा 25 हामीले सानो 2 मगाएका छौँ र 2 चाहिँ अलि पम्पहरू मसिनले छिट्ने बजारमा पनि त्यो छिट्नुपर्ने, अथवा स्वास्थ्य कार्यालय अथवा त्यो आइसोलेसन वार्डको दायाँ बायाँ त्यो एरियामा सङ्क्रमित मान्छेहरूलाई चाहिँ ल्याएर राखेको एरियामा छिट्नको लागि पनि ठुला मेसिनहरू पनि 2 मगाइसकेका छौँ र त्यो पनि भोलि प्राप्त हुन्छ र भोलि त्यो सामग्री प्राप्त हुन बित्तिकै हामी आइसोलेसन वार्डको यहाँ सञ्चालन गर्छौँ र त्यस्ता खालका शङ्कास्पद व्यक्तिहरूलाई
ल्याएर यहाँ राख्छौँ। आजको बहसको हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा लकडाउनको अवधि धेरै लम्बियो भनेदेखि आम जो मजदुरी गरेर खाने मान्छेहरू हुन्छन् उनीहरूलाई समस्या पर्न सक्छ, घरमा खाने चिज नहुन सक्छ। त्यस्तो अवस्थामा, सङ्कटकालीन अवस्थामा त्यस्ता मान्छेहरूलाई सहयोग गर्नका लागि नगरपालिकाको योजना के छ? त्यस्ता खालका मान्छेहरूलाई सहयोग गर्नको लागि जस दिन लकडाउन भयो, लकडाउन हुन बित्तिकै हाम्रा सबै स्थानीय तहका, सायद मैले छिमेकी नगरपालिका गाउँपालिका सुर्खेतको सिन्ता गाउँपालिका, त्यस्तै गरी हाम्रा जिल्लाका गाउँपालिका नगरपालिकाहरूमा बुझे, लकडाउन हुन बित्तिकै कर्मचारीहरू भागा भाग गरेर आफ्नो घरतिर गइरहेको अवस्था थियो। र अहिले हामी मैले चाहिँ आज दिउँसो मात्र बिहान मात्र चाहिँ सम्पर्क गरिनँ प्रमुख प्रशासक अधिकारीलाई पनि, भोलि बिहान चाहिँ बोलाइसकेको छु, त्यसै गरी चाहिँ लेखा अधिकारीलाई पनि मैले भोलि बिहान बोलाइसकेको छु। र यो लक्ष्मी बैङ्क हाम्रो बङ्गालको पनि नगरपालिकाको सेन्टरमा रहेको एक मात्र बैङ्क लक्ष्मी बैङ्क, त्यहाँका शाखा प्रमुखलाई पनि प्रबन्धकलाई पनि मैले फोन गरिकन हामीलाई अब पैसाको समस्या हुन सक्छ, अत्याधुनिक सामग्रीहरू खरिद गर्ने कुराहरू छ, जनतालाई प्राप्त के अरे उपलब्ध गराउने कुराहरू छ, र त्यो हामीले चाहिँ पहल गरेनौँ भने हामीलाई भोलि समस्या हुनसक्छ। बैङ्क पनि तपाईँ चाहिँ खुला राख्नुहोस्, त्यसै गरी कर्मचारी साथीहरू पनि फर्किनुहोस् त। त्यस्तो खालको अवस्था रह्यो भने हामीले चाहिँ खाद्यान्न सामग्री अलिकति जो गरी खरिद गरिकन राख्ने र त्यस्ता खालको एक मानवको बन्दोबस्तीको पनि समस्या भएकालाई नि शुल्क वितरण गर्ने हामीले कति छौँ र सुरुमा त्यसरी सङ्घीय सरकारले पनि चाहिँ एउटा सूचना आज सूचना बजाएको छ, हामीले सिफारिस गर्ने कुरामा हामी सिफारिस पनि गर्छौँ सङ्घीय सरकारलाई, स्थानीय तहले सिफारिस गर्ने त्यसका आधारमा प्राप्त गर्ने भन्ने कुराहरू पनि छन् र तत्काललाई त्यस्तो खालको अवस्था देखियो भने खाद्यान्न सामग्री पनि चाहिँ हामीले एउटा यो नगरपालिकाको सेन्टरमा रहेको एउटा राइस मिल छ, त्यो राइस मिललाई पनि मान्छेहरू त्यहाँ बढी आउन नदिनेर तपाईँ कुटपिस गरेर राखेर स्टक गरेर राख्नुहोस् भनेर आज बिहानै भनिसकेपछि प्रहरी यहाँको स्थानीय प्रहरी प्रशासनसँग पनि सम्पर्क गरिकन बिल सञ्चालन गरी चामलको पनि हामीले स्टक गरेर राखेका छौँ, पिठोको त्यसै गरी स्टक गरेर राखेका छौँ र व्यापारीहरूलाई पनि हामीलाई यो समस्या पर्न सक्छ है, तपाईँहरू तयारी अवस्थामा बस्दिनु होला र स्टक गरेर राख्नुहोस् र ल्याउनु पर्नेछ भने स्थानीय तहको सिफारिसमा खाद्यान्न सामग्रीहरू नेपालको जगत ल्याएर स्टोर गरेर राख्नुहोस् भनेर हामीले भनिसकेका छौँ व्यापारी साथीहरूलाई पनि यहाँ बजारका। त्यो खालको समस्या अहिले आइसकेको छैन, आयो भने हामी त्यसँग जुझ्नको लागि अथवा नगरवासीलाई त्योबाट वञ्चित नहुनदिनको लागि त्यो समस्या समाधान गर्नको लागि हामीले पूर्व तयारीमा बसिरहेका छौँ। आजको बहसमा सहभागी भइदिनुभयो यसको लागि धेरै धन्यवाद छ। हजुर, यहाँलाई पनि चाहिँ बङ्गाल कुबेर नगरपालिकाले अहिलेसम्म यो भन्नाले यो कोरोना भाइरसको चाहिँ बिरामीहरूलाई उपचार गर्नको लागि अथवा त्यो खालको के बन्दोबस्ती चाहिँ मिलाएको छ भन्ने कुराहरू यहाँको रेडियो मार्फत सम्पूर्ण बङ्गाल कुबेर नगरवासीहरूलाई प्रष्ट बनाउने मौका जुटाउनु भएको भएकोमा यहाँको रेडियोलाई यहाँलाई पनि मुरी मुरी धन्यवाद। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो बनगाड कुपिने नगरपालिकाका प्रमुख गोविन्द पुन हामीसँग कुराकानी गर्नुहुँदै।